talking about like becoming a better developer, I have like a very burning question. You used to be in TopTal पहिला. TopTal is a very elite platform of freelancer where it is very difficult to get in, and you have to pass few data structure and algorithm tests and everything, and there are like 5 or 6 step of interviews होइन. अनि त्यसमा एउटा मलाई एकदमै इन्ट्रेस्टिङ लागेको पोइन्ट चाहिँ डाटा स्ट्रक्चर एन्ड एल्गोरिथम्स हो होइन. मेनी बिग कम्पनीज लाइक माइक्रोसफ्ट हुन्छ नि, फ्याङ भन्छ नि, एकदमै त्यसमा आएको हाइपमा आएको फ्याङ भनेर छ होइन. सो लाइक फेसबुक, एमाजोन, नेटफ्लिक्स, गुगल होइन, एभ्री कम्पनी इज लाइक द्याट. they decide who is the great developer or not in terms of data structure and algorithm होइन. अनि टपटलले पनि त्यही मोडलमै गयो होइन. तर लाइक हाउ अनि लाइक वाट डु यु थिङ्क अबाउट हुन्छ नि डाटा स्ट्रक्चर एन्ड एल्गोरिथम? इज इट रियली हुन्छ नि की फ्याक्टर टु नो कि इफ यु आर गुड डेभलपर अर नट? लाइक इज इट रियली गुड मेजर अर नट? लाइक वाट डु यु थिङ्क अबाउट द्याट? Okay, so I have a clear opinion on this. Right? Let me translate this question and ask you a reverse question. I'll say, do you think if someone has an MBA degree they'll be a good business person? And the typical answer would be no. And then you would say, okay, why does the MBA degree exist? Then you would say, because if the MBA degree did not exist, then how would businesses know who to hire? They would spend too many resources trying to find out who among those who have not done MBA has a penchant for business and has the skills. So this degree, what it does is it provides companies with a filter that is very easy. कि okay, यत्रो सब्जेक्ट बिजनेस रिलेटेड पढाएको छ भने त्यो मान्छेलाई किन कि त क्लिक भयो होला दिमागमा भनेर होइन. अनि विच इज नट अलवेज ट्रु एज वी टक्ड अबाउट. सो डेटा स्ट्रक्चर एन्ड एल्गोरिथम्स पनि त्यही हो क्या. इट इज द मोस्ट स्केलेबल वे अफ हायरिङ पिपल. Imagine companies that even our companies like Nepalki companies we're struggling with hiring because हामीले यो डेटा स्ट्रक्चर्स एन्ड एल्गोरिथम्स बेस्ड टेस्ट नेपालमा खासै हुँदैन होइन. अनि आई फिल द्याट्स अ भेरी नेगेटिभ थिङ क्या. त्यो कल्चर आयो भने के हुन्छ भन्दाखेरि आई विल बी एबल टु लाइक फिल्टर आउट अमङ 20 डेभलपर्स. मैले 5-10जना 5जना मात्र मैले मान्छे लिन सक्छु नि त. अब रिस्क केसमा के छ भन्दा त्यो अर्को 15जनामा मेबी कुनै मान्छे ब्रिलियन्ट होला जो चाहिँ हुन्छ नि ओभरअल राम्रो डेभलपर होला तर डेटा स्ट्रक्चर्स मेबी त्यति स्ट्रङ नहोला होइन. तर द्याट अदर पर्सन विल अलवेज गेट अ जब समवेयर एल्स क्या. कतै न कतै त्यो मान्छे फिट भइहाल्छ क्या. तर इन टर्म्स अफ सबै कम्पनीजले यदि यस्तो अटोमेटेड टेस्टिङहरू युज गर्न थाल्यो भने, लिड कोडहरू युज गर्न थाल्यो भने, नेपालको कम्पनीहरूले पनि होइन एल्गोरिथम्स बेस्ड इन्टरभ्युइङ ल्यायो भने इट विल बी मच मोर स्केलेबल. विल बी एबल टु टेस्ट अ लट अफ more people out, and this is the reason why I feel data structures and algorithms gets like more credit than due. Not because it's an effective way of knowing whether someone is a good coder or not, but because it is the easiest way for companies to filter people out. Okay, so but there's a very very lacking कम्युनिटी अफ हुन्छ नि कम्पिटेटिभ प्रोग्रामिङ इन टर्म्स अफ नेपाल होइन. इफ इन्डियामै हेर्ने हो भने कोर्स कम्पनीज लाइक कोर्सेफ, आइम नट स्योर इफ इट्स कम्पनी अर अर्गनाइजेसन होइन, लाइक कम्युनिटी कम्पनी नै हो. सो दे रियली फोकस अन हुन्छ नि क्रिएटिङ अ कम्युनिटी अराउन्ड कम्पिटेटिभ प्रोग्रामर्स. एन्ड डु यु थिङ्क द्याट वेभ इज रिक्वायर्ड इन नेपाल एज वेल, लाइक बिकज वी रियली ल्याक द्याट होइन मैले देखेको अनुसार चाहिँ. सो डेफिनेटली. तर त्यो वेभ कसले सुरु गर्ने भन्दाखेरि होइन त्यो वेभ आई डोन्ट थिङ्क इट्स गोइङ टु कम फ्रम स्टुडेन्ट्स के. त्यो वेभ द डे हाम्रो कम्पनी स्टार्ट हायरिङ पिपल बेस्ड अन युजिङ दिस प्लेटफर्म्स, ह्याकर ऱ्याङ्क, जुन फर्स्ट लेभल अर सेकेन्ड लेभल हुन्छ नि. फर्स्ट लेभल आई फिल फर्स्ट लेभल इन्टरभ्यू त कहिले पनि टेक्निकल हुने हुन्न. फर्स्ट लेभल जहिले पनि एचआर इन्टरभ्यू हुनुपर्छ होइन. एचआरले लाइक इज दिस पर्सन डज दिस पर्सन हेभ द राइट एटिट्युड, इज दिस पर्सन एबल टु कम्युनिकेट होइन, त्यो हुनुपर्छ. त्यसपछि सेकेन्ड मेबी एल्गोरिथमिक टेस्ट हुनुपर्छ. तर जबसम्म कम्पनीजहरूले एल्गोरिथमिक टेस्टलाई अडप्ट गर्दैन अनि जबसम्म सक्सेस स्टोरिज हुन्छ नि, मैले 2 महिना एल्गोरिथम्सको प्रिपेरेसन गरेँ अनि मैले हुन्छ नि लाइक 1 LP 1 लाख पर मन्थ भन्दा बढीको जब क्र्याक गरेँ भने इन्डियामा त्यही त भयो नि. त्यो सक्सेस स्टोरिजको वेभ सुरु भयो बिकज अल दिज एमाजोन्स एन्ड माइक्रोसफ्ट स्टार्टेड हायरिङ बेस्ड अन एल्गोरिथमिक लाइक एबिलिटी टु एक्जिक्युट एल्गोरिथम्स होइन. अनि त्यो स्टोरिज अब अरूले 1जना त्यसरी हारेपछि उसले 10जना रेकमेन्ड गर्छ, त्यो 10जनाले एल्गोरिथम सिक्न थाल्छ. So it has to start from the companies, it won't start from the students, basically the community. My answer is basically companies need to really think about नेपालको इकोसिस्टमलाई हामीले कलेक्टिभली बेटर बनाउने भए हामी कम्पिटेटिभ प्रोग्रामिङमा जानै पर्छ.
बिकज त्यसले दिमागलाई शार्पन गर्छ होइन, त्यसले एउटा प्रोग्रामरलाई हुन्छ नि सल्युसन्स आफै प्याटर्न्सहरू हो नि त बेसिकली एल्गोरिदम्स भनेको, प्याटर्न आइडेन्टिफाइङ क्यापेसिटी बढ्छ त्यसले गर्दा। अनि त्यसले गर्दा हामीले युज गर्न थाल्नुपर्छ यो टुल्सहरूलाई हायरिङमा भनेर जबसम्म कम्पनीले हेड स्टार्ट लिँदैन त्यो बेलासम्म त्यो इकोसिस्टम भन्ने एउटा छैन। सो वाट युआर ट्राइङ टु से इज त्यो डाटा स्ट्रक्चर एल्गोरिथम कम्पनीलाई पनि बेनिफिसियल त हुन्छ, तर एज अ डेभलपर एज अ इन्जिनियर पनि मलाई पनि बेनिफिसियल हुन्छ, किनकि आई क्यान क्रिएट बेटर सल्युसन, आई क्यान क्रिएट इफिसियन्ट सल्युसन वन्स आई अन्डरस्ट्यान्ड दि हुन्छ नि बेस नलेज अफ वाट इज स्पेक्स कम्प्लेक्सिटी, वाट इज टाइम कम्प्लेक्सिटी एन्ड एभ्रिथिङ, राइट? So there has to be a wave that needs to start, in your opinion, like we should start focusing on data structure and algorithm, because it's not just good for companies, it's also good for the engineers itself, and they can also compete in the global market where they can go and like apply to job at TopTal or maybe Microsoft, whatever the buzzword companies are, you know. But there are many companies that actually don't like this approach. Whiteboard testing नगर्ने भन्छ होइन, whiteboard टेस्टहरू नलिने, like we'll just focus on what the actually person can do as an engineer, होइन. So like what do you think about that approach itself? किनकि some companies think कि डाटा स्ट्रक्चर एल्गोरिथम गरेर मैले राम्रो मान्छे हायर गर्न सक्छु, फिल्टर आउट गर्न सक्छु भने some companies think कि these are not nonsense tests and like we should not do it, we just hire people who can develop and like to connect the dots and build a solution. So like why do you think there is a difference in that? त्यो कम्पनी माथिको हो होइन, तर what I feel is like if you want to really make this process of technical hiring scalable, in terms of if you want a company in Nepal that has like 10,000 engineers, how the hell are we going to interview? Okay, 10,000 engineers हुनलाई हामीले कतिजना इन्टरभ्यू गर्नुपर्छ, लाइक 1:10 पनि रेसियो राख्यो भने we need to interview 1 lakh people होइन. How the hell are you going to interview 1 lakh people? अनि how are you even going to generate हुन्छ नि, like so much wasted energy of senior recruiters interviewing people when that could have been a simple automated test. That's how I see it. Yes, if you're a bespoke small company and you know the founder can himself or herself afford to do these interviews again and again, and if you don't have plans to expand beyond 20-25 people, yes, go ahead. But if you're a company that has big ambitions and you need a constant stream of talent coming into your company, you need to have some sort of automated filter. And you can make exceptions, you know, I'm not saying that so sometimes you look at someone's code and you see that they've not marks for effort माग्थ्यो नि म्याथ्समा, स्टेप्सको लागि माग्थ्यो नि, त्यस्तै कम्प्लिटली अटोमेटेड हुनु जरुरी छैन हैन. गो इन्टु द प्रोसेस एन्ड लुक एट देयर कोड, के लेखेर रहेछ त्यो एल्गोरिदमलाई, अप्रोच कसरी गरेछ त्यो प्रब्लमलाई हैन. व्हाट आइम नट सजेस्टिङ अ फुल्ली अटोमेटेड हुन्छ नि ह्याकर र्याङ्क बेस्ड recruiting platform होइन त्यस्तो खालको. But what I'm saying is don't leave the human side out of it, but start using these tools. Start using data structures and algorithms for like as a filter of talent. That's what I'm saying. Okay,